Gumante, the amazing travelers. घुमन्तेको हाम्रो लेटेस्ट घुमाइरहेको थियो नेपालीहरूको लोकप्रिय रुट मनाङ, तिलिचो र मुस्ताङमा। हामीले 11 दिनमा यो यात्रा सकायौँ र भन्नै पर्ने हुन्छ we were not disappointed. यसको सुरुवात लमजुङको बेसी सहरबाट। बेसी सहर जानको लागि काठमाडौँबाट जति पनि माइक्रो अनि बसहरू छुट्छ करिब 5-6 घण्टाको यात्रा हो। हाम्रो यात्रा काठमाडौँबाट बेसी सहर एक दिन अनि बेसी सहरबाट भोलिपल्ट मनाङको यात्राको लागि अहिले चाहिँ जिप माथिसम्मै जान्छ। सबैभन्दा अन्तिम गाडी जाने ठाउँको नाम हो खाङसार, तर हामी चाहिँ बेसी सहरदेखि पिसाङसम्म मात्र गयौँ सुरुमा गाडीबाट। एकैचोटि त्यत्रो अल्टिट्युड चेन्ज गर्दाखेरि लेक लाग्ने प्रबल सम्भावना भएको कारणले हामी अलिकति एक्लिमेटाइज गर्दै जानको लागि पिसाङसम्म मात्र गएको थियौँ। प्राय अझै पनि विदेशीहरू अनि ट्रेकिङ ग्रुपहरू चाहिँ तल बेसी सहरदेखि नै हिँड्न थाल्छन्। बेसी सहरदेखि हिँडेन भने पनि कमसेकम चामेदेखि हिँड्न थाल्छन्, तर हामी चाहिँ चामे पनि कटेर अझै उता पिसाङमै बसेको थियौँ र एकदमै रमाइलो गाउँ छ। अर्को दिन यात्रा थालेर ब्रागा भन्ने गाउँसम्म पुगेको। करिब 2-3 घण्टाको मात्र हो यो दुईटाको दूरी। कतिपय विदेशी टुरले चाहिँ के पनि गर्दो रहेछ भने थोराङ र तिलिचोको लागि आफूलाई तयार पार्नको लागि आइसल्यान्डमा पनि धेरै जाँदो रहेछन्, तर नेपालीहरू चाहिँ त्यति धेरै गएको पाएनौँ अनि हाम्रो पनि अलिकति समय कम भएकोले हामी पनि गएनौँ खासमा। ब्रागा चाहिँ एकदम रमाइलो गाउँ भएकोले गर्दाखेरि हामी ब्रागामा पुगेर पनि दिनभरि जस्तै हिँड्यौँ। ब्रागाबाट चाहिँ हाम्रो दोस्रो दिनको हिँडाइमा मनाङ पुग्यो। मनाङकै मनाङ भन्ने सहर। अनि गङ्गापूर्ण ताल भन्ने पनि धेरैले सुन्नु भएको होला। गङ्गापूर्ण ग्लेसियर हो खासमा, ग्लेसियर लेक। त्यो चाहिँ मनाङबाट त्यही 10-15 मिनटको दूरीमा छ। अनि हामी गङ्गापूर्ण लेकतिर पनि गयौँ। अनि मनाङको आइकोनिक ठाउँ आल्पाइन होम, जहाँ चाहिँ 3-4वटा एकदम कलरफुल सानो सानो कटेजहरू बनाएको छ। त्यहाँ चाहिँ हामीले पनि मजाले नै फोटो खिच्ने अनि ब्रेकफास्ट खाने कार्य पनि गर्यो। मनाङमा अलिक भुलिएपछि खाङसार पुग्यो। खाङसारबाट हामी त्यसपछि श्रीखर्क भन्ने ठाउँ हुँदै तिलिचो बेस क्याम्प चाहिँ बेलुका 4 बजे 5 बजेतिर पुग्यो। श्रीखर्कदेखि तिलिचो बेस क्याम्प जाने बाटो चाहिँ यस्तो छ कि माथिबाट ढुङ्गा खस्ने, तल पुरै भिर समात्नको लागि एउटा रुख बिरुवा केही पनि छैन। पुरै त्यो ल्यान्डस्लाइड गएको एरियामा मान्छेले हिँडेर सानो 2टासम्मको बाटो बनाएको। कहीँ त यति ओह्रालो कि अब यस्तो डर लाग्ने। तल पनि भिर छ अनि एकैचोटि मर्साङ्गी खोला छ, माथिहरू पनि ढुङ्गा बग्छ। तर फेरि यसो हेर्दाखेरि हाम्रो ट्रेकिङमा हेल्प गर्ने हाम्रो पोटर दाजुभाइहरू चाहिँ यत्रो ठुलो झोला बोकेर त्यस्तैमा हिँडिराख्नुहुन्छ। उहाँहरू चाहिँ एकदमै अमेजिङ नै हो। कसरी सक्नुहुन्छ बाबा। फेरि हाँसिरहनु भएको छ उहाँहरू नै नडराइकन। तिलिचो बेस क्याम्प भन्ने ठाउँ चाहिँ हामी 4-5 बजीतिर पुग्छौँ। तिलिचो बेस क्याम्पमा चाहिँ 4वटा होटल छ। हामी बिहान ब्रेकफास्टहरू खाएर 6 बजी निस्क्यौँ। उकालो पनि गजबकै उकालो रहेछ, एकदमै ढुङ्ग्यान। उकालो त गाह्रो छ, तर हामीले चाहिँ कतिपय मान्छे कस्तो भेटायौँ भने धेरै नै हिँड्न गाह्रो भएको, लेक लागेर टाउको दुखेको, बान्ता आएको, गाडीमा माथिसम्म आउने नहिँड्ने अनि एकैचोटि तिलिचो बेस क्याम्प आइपुग्ने 41 हाइटमा। अनि त्यसपछि त्यो जिउले सक्दैन।
हामीसँग खाङसरसम्म गाडीमा आएको 2 जना मान्छेहरू पनि लेक लागेर हाम्रै होटलमा रातभरि उहाँहरूले चाहिँ उल्टी गर्नुभयो अनि बिहानै उहाँहरू फेरि खाङसारै फर्किनु भएछ। तिलिचो लेकमा एकदम रमाइलो भयो। त्यहाँ पुगेपछि थाहा हुन्छ मान्छेले किन तिलिचो भन्दो रहेछन् भनेर। चारैतिर हिमाल अनि बिचमा निलो ताल। बिहान जाँदाखेरि चाहिँ हिमालको रिफ्लेक्सन पनि क्लियर, किनभने हावाले हल्लाकै हुँदैन। हावाले हल्लाउँदै गएपछि माउन्टेनको रिफ्लेक्सन देख्दैन, तर फेरि पुरै ताल निलो देखिने, सेप पोलो खालको होइन, चुच्चोहरू निस्किएको कारणले छुट्टा छुट्टै सेप देख्ने भएकोले पनि रमाइलो थियो। कतिपय मान्छे चाहिँ लिचो लेक घुम्यो अनि त्यसपछि त्यही दिन चाहिँ बेस क्याम्प झरेर खानासाना खाएर खाङसरसम्मै पुग्नु पर्नेले बेसी सहर, अझ उतै पुग्नु पर्नेले काठमाडौँसम्मकै गाडी पनि बुक गरेर भोलिपल्टै काठमाडौँ पुग्न पनि सकिँदो रहेछ। हाम्रो चाहिँ प्लान भनेको अब थोराङ क्रस गरेर उता मुस्ताङ पनि जाने अनि अप्पर मुस्ताङ पनि जाने भएकोले हामी चाहिँ त्यो दिन तिलिचोबाट झरेर श्रीखर्क भन्ने ठाउँसम्म पुग्यो। तिलिचो बेस क्याम्पबाट ल्यान्डस्लाइडको बाटो हुँदै श्रीखर्क पुग्नको लागि करिब 2 घण्टा लाग्छ। श्रीखर्क चाहिँ एकदम स्ट्राटेजिक पोइन्ट, तिलिचो जाँदै गर्ने पनि र फर्किने पनि दुवैजनालाई चाहिँ रेस्ट गर्ने, ओभरनाइट स्टे गर्ने ठाउँ भएकोले गर्दाखेरि र त्यहाँ चाहिँ 3टा मात्र होटल भएकोले गर्दा प्राय एकदमै प्याक हुन्छ। चाहिँ भर्खर सिजन सुरु हुने बेला गएको भएर त्यस्तो प्याक थिएन। हाम्रो होटलको भाइले भूतको कथाहरू पनि भन्नुभयो। विदेशी भनेर के गर्ने, कोही त यस्तो हुन्छ, पैसा तिर्दैन, बार्गेनिङ गर्छ, किचकिच गर्छ अनि एकदमै ट्रिक गर्छ, कोठा फोहोर बनाउँछ, त्यस्तो कुराहरू पनि उहाँहरूले चाहिँ आफ्नो पीडा पनि राख्नु भएको थियो नि। त्यो चाहिँ हामीले हद सुन्दैनौँ। बिहानै 7 बजे श्रीखर्कबाट यात्रा सुरु गर्यो। करिब 4 घण्टामा याखर्क भन्ने ठाउँ पुग्यो र याखर्कबाट चाहिँ करिब 2 घण्टापछि थोराङ फेदी पुगिन्छ। अनि ठ्याक्क त्यो याखर्क पुग्ने बेलामा चाहिँ एउटा नेपालीहरूकै लागि टार्गेट गरेको टी सप रहेछ। उहाँको अगाडि नै डिस्प्लेमा पानीपुरी अनि समोसा। अब समोसा र पानीपुरी त अफकोर्स हाम्रो विदेशीहरूले खाँदैन, कि त हामी त इन्डियन अथवा साउथ एसियन मेबी, र तर पनि विशेष नेपालीले नै उहाँलाई सोधेको, उहाँले पनि हाँसेर हो भन्नुभयो। हामीले पनि एकदम रमाइलो गरेर खाइयो। याखर्कबाट हामी थोराङ खोला तरेर उकालो लागेर देउराली भन्ने ठाउँ पनि पुग्यो। त्यो देउरालीको चिया पसल चाहिँ बन्द थियो, तर त्यही चिया पसल चाहिँ अहिलेको हाम्रो एकदम फेमस भाइरल भिडियो छ नि, चिरपटले खेद्नुहुन्छ नि दिदीले, एकदम विदेशीले चियाको पैसामा बार्गेन गर्यो भने त्यो होटल रहेछ थाहा पाइयो। त्यो दिदीसँग चाहिँ हामीले अब भेट भएन, किनभने अब उहाँको होटल बन्द आफै गर्नुभएको कि गराएको हो, जस बन्द थियो त्यो होटल चाहिँ। हामीले यो यात्रामा नेपालमा हुने हाई अल्टिट्युड एकदम एक्सट्रिम एडभेन्चर याकटाक साइक्लिङ टिमलाई पनि भेटेको थियो। उहाँहरूले चाहिँ कस्तो छ भनेर इनिसियल रेकी गर्दै हुनुहुँदो रहेछ। यो दिन चाहिँ एकदम धेरै ब्लू सिप नाउरले भेट्यो। छोटो दूरी भने एकदम सास बढ्ने भएकोले गर्दा हामी चाहिँ बिस्तारै नाउरको फोटो, याकटाको फोटो, याकको नै पनि फोटो खिच्दै हिँड्यौँ। भर्खर मनसुन सकेको भएर अझै हरियो थियो फुलहरू चाहिँ, तर सबै मरिसकेको। अनि इमेजिन गरेँ, ओहो यो बर्खाको बेलामा चाहिँ यो ठाउँ कस्तो राम्रो हुन्छ होला, कति वाइल्ड फ्लावर फुल्छ होला भनेर। हामीलाई चाहिँ यो थोराङ फेदीबाट माथि पास आइपुग्न चाहिँ करिब 3.5 घण्टा जति लाग्यो। आफ्नो पछि पनि मान्छे, अघि पनि मान्छे, सबैजना बिस्तारै हिँडिराखेको, तर सबैजनाले एकअर्कालाई इन्करेज गर्ने। माथि गएर अनि त्यसपछि अब आफ्नो सेल्फी खिच्ने, फोटो खिच्ने, अनि त्यहाँ चाहिँ टर्न बाई टर्न एउटाले अर्को खिचिदिने, अब एउटाले अर्को खिचिदिने, अनि फोटो खिच्देऊ न भन्नु पनि अक्वर्ड नहुने। उकालो त चढियो, त्यसपछि थोराङको ओह्रालो झर्न भने घुँडा अनि तल्लो जुत्तासँग ठोकिने बुढी औँला यति दुख्छ, तर त्यो ओह्रालो कहिल्यै सकिँदैन। न कुनै घर आउँछ, न त्यहाँ कुनै खाने ठाउँ छ, न पानी खाने ठाउँ छ, के पनि छैन। 2014 मा होला त्यो हुजुद समुद्री आँधीले अन्नपूर्ण एरियामा धेरैजना मान्छेको ज्यान गएको थियो। त्यो एरिया पनि त्यतै ओह्रालोमा रहेछ र अहिले चाहिँ एक एपले 2 ठाउँमा चाहिँ सेल्टर पनि बनाइदिएको रहेछ। तल पुछारमा पुगेपछि होटलमा खानासाना खाएर अनि मुक्तिनाथ झरियो। फेसबुक, इन्स्टाग्राम, ट्विटर, स्न्यापच्याट सबैतिर भइरहेको बज आफ्नो कोही न कोही चिने जानेको साथीहरू केही अगाडिदेखि हिँडिरहेको र फोटो अपलोड गरिरहेको देख्दा ओहो यो ठाउँ कस्तो होला त जस्तो लाग्थ्यो र एकदमै इट्स वर्थ इट।
अलिकति के मात्र भन्नु मन छ भने हामी नेपालीले पनि अलिक उत्तरदायी भएर ट्राभल गर्ने चाहिँ बानी बसाल्नुपर्छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। टिमुर र लसुन बोकेर हुँदैन, कस्तो लुगा लगाउने थाहा हुनु पर्यो। यस्तो कुराहरू चाहिँ हामीले अलिकति आफूले पनि रिसर्च गर्नु पर्यो। अर्को त हल्ला गरिदिने ग्रुप भएपछि कि त विदेशी देख्यो भने पेस्टर गरिदिने, दिन नमस्ते भन्ने सकियो नि त। उहाँहरूलाई बोल्न मन छैन भने त्यही पनि सोधिराख्ने, त्यस्तो चाहिँ अलिकति गर्नु भएन। अनि फोहोरहरू जहाँ पाइदै फाल्ने होइन। अब ल हामी त्यत्रो टाढा यस्तो राम्रो ठाउँ भनेर हेर्न आइरहेछौँ, अनि हामीले चाहिँ हेरिसक्यो, अरूले चाहिँ हेर्नु पर्दैन त। सबैजनालाई भिजिट गर्नुहोस्, एकदम राम्रो हो नेपाली इकोनोमीको लागि। नेपाली टुरिस्टहरूले नै नेपालको अब होटलहरू चलाइदिनलाई होइन। अब हामीले बोकेर गएको थियौँ पैसा धेरै, त्यो त सकियो। तर त्यो सकिँदासम्ममा हामीले करिब सानो बिजनेस भनौँ न, होटललाई 20वटा सेपरेट ठाउँको सानो बिजनेसलाई त हामीले केही न केही हेल्प गऱ्यौँ नि। नेपालीले कमाएको पैसा नेपालीकै बिजनेसको लागि सर्कुलेट भयो नि त। मनाङ मुस्ताङ र नेपाल 75 जिल्ला 14 अञ्चल नै घुम्न चाहिँ हामी घुमिराख्नुपर्छ है। जय घुमन्ते।